नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकार र प्रतिबन्धित नेकपा बीच 3 बुँदे सहमति। भोलि प्रधानमन्त्री ओली र विप्लवले एउटै मञ्चमा सम्बोधन गर्ने। ओलीका काम कारबाहीलाई मान्यता नदिन संसद सचिवालयमा दाहालको पत्र। दुवैले एकता नचाहेको उपाध्यक्ष गौतमको दावी। सांसदले समेत कोरोना खोप लगाइसक्दा आम नागरिकको पालो आएन। भदौसम्म सबैको पहुँचमा पुग्ने सरकारको प्रतिक्रिया। नेपालको आर्थिक वृद्धि दर 1.99% ऋणात्मक। कोभिडको असर भूकम्पको भन्दा बढी। र नागरिकप्रति झनै क्रूर बन्दै म्यानमारको सैन्य सरकार। विरोधमा उत्रिएका थप 38 प्रदर्शनकारीको मृत्यु। अब समाचार विस्तारमा। प्रतिबन्धित नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र सरकार बीच 3 बुँदे सहमति भएको छ। यससँगै विप्लव अब खुल्ला राजनीतिमा प्रवेश गर्ने ढोका पनि खुलेको छ। यसलाई सरकारले आफ्नो महत्त्वपूर्ण उपलब्धिका रूपमा लिएको छ। राजनीतिक वृत्तमा पनि उसले सकारात्मक सन्देश पाएको अथवा दिएको विश्लेषण हुन थालेको छ। एक रिपोर्ट। बिहिबार सरकारसँग 3 बुँदे सहमति भएपछि नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी हिंसात्मक गतिविधि छोडेर शान्तिपूर्ण राजनीतिमा आउन तयार भएको छ। बुधबार 2 चरण र बिहिबार बिहानको वार्तापछि सरकार र विप्लव समूह बीच 3 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति पत्रमा सरकारी वार्ता टोलीका संयोजक गृहमन्त्री रामबहादुर थापा र नेकपाका तर्फबाट प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले हस्ताक्षर गरेका छन्। सहमति पत्रमा विप्लवले राजनैतिक विषयको सम्पूर्ण समाधान संवादका माध्यमबाट गर्ने, राजनैतिक क्रियाकलाप शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने उल्लेख छ। यस्तै नेपाल सरकारले विप्लवमाथिको प्रतिबन्ध हटाउने, सम्पूर्ण बन्दीको रिहा र मुद्दा खारेजी लगायतका विषयमा सहमति जनाएको छ। यससँगै विप्लव नेतृत्वको नेकपालाई अब खुल्ला राजनीतिका लागि ढोका खुलेको छ। यसलाई प्रधानमन्त्री नेतृत्वको नेकपाले सरकारले गरेको उपलब्धिका रूपमा अर्थ्याएको छ। प्रधानमन्त्रीको कार्यकालको 2टा महत्त्वपूर्ण उपलब्धि। एउटा विखण्डनवादको वकालत गरेको सीके राउत राष्ट्रिय एकताको अभियानमा आए हैन। दोस्रो चाहिँ नि विद्रोहको नेतृत्व गरेको विप्लव चाहिँ नि मूलधारमा आउने एउटा स्थिति बनेको छ हैन। अब शान्ति प्रक्रिया टुङ्गे पछाडि मूलधारमा आइसके पछाडि विप्लवसँगको सम्बन्ध चाहिँ नि नेकपासँग कस्तो रहन्छ, अब एकीकरण गरेर हाम्रो पार्टीमा समावेश भएर हाम्रो पार्टीको नेता बन्ने तहमा हुन्छ कि हुँदैन हैन। अब त्यस्तो हुन पनि सक्छ। सरकारले विप्लव नेतृत्वको नेकपामाथि 2075 फागुन 28 मा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। झण्डै 20 महिना अघि सरकारले चन्द सहितका सशस्त्र समूहसँग छलफलका लागि सोमप्रसाद पाण्डे संयोजक रहेको सरकारी वार्ता टोली बनाएको थियो। तर विप्लव त्यति बेला वार्तामा आउन नमानेपछि 6 महिनामै सरकारी वार्ता टोली भङ्ग हुन पुग्यो। त्यसयता सरकार र विप्लव समूह दुवै आक्रामक रूपमा प्रस्तुत हुँदै आएका थिए। लामो रस्साकस्सी र गृह कार्यपछि अहिले सरकार विप्लवलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन सफल भएको हो। यसलाई त्यति बेलाका सरकारी वार्ता टोली संयोजक र हाल नेकपा दाहाल नेपाल पक्षका नेता सोमप्रसाद पाण्डे सकारात्मक कदमको संज्ञा दिन्छन्। अब जस आउने कुरोमा म चाहिँ छैन, किनकि जस आओस् नआओस् तर वार्ता सफल भयो। एउटा चाहिँ विद्रोही समूह भनेर जानिएको अथवा एउटा रिभोल्युसनरी पार्टी आज चाहिँ शान्तिको प्रक्रियामा आयो, संविधानको दायराभित्र आयो, मूलधारमा आएर अब मुलुकको अब जुन खालको हामीले यहाँ यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ, यसको सुदृढीकरणको निम्ति, यसलाई सुदृढ बनाउनको निम्ति र सँगसँगै मुलुकको समृद्धिको निम्ति र हामीले लिएको लक्ष्य भनेको समाजवासन पुग्नु, त्यहाँ पुग्नको निम्ति पूर्वाधार तयार गर्ने कुरोमा अब यो समूह पनि आइसकेपछि यी सबै कुराको चाहिँ मलाई लाग्छ छलफलपछि उहाँहरूको चाहिँ एउटा विश्लेषणपछि यो निष्कर्षमा पुग्नु भएको हो। वार्ता सफल भएसँगै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द 2 वर्षपछि शुक्रबार सार्वजनिक हुँदैछन्।
विस्तृत सहमति सार्वजनिक गर्न काठमाडौँमा आयोजना हुने समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली र विप्लव एउटै मञ्चमा देखिने भएका हुन्। वार्ता सफल भएर सार्वजनिक हुँदै गर्दा विप्लवका पुराना सहयात्री नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई ठुलै धक्का पुग्ने आकलन भइरहेको छ। तर हिंसा त्यागी शान्तिपूर्ण राजनीतिमा आउने विप्लवको कदमलाई सर्वत्र स्वागत गरिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष भिके थापा, काठमाडौँ। नेकपा दाहाल नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय दलको नेताका रूपमा गर्ने काम कारबाहीलाई मान्यता नदिन संसद सचिवालयलाई पत्र पठाएको छ। सांसद देव गुरुङ, पम्फा भूषाल, सुरेन्द्र पाण्डे, जीवनराम श्रेष्ठ र दीननाथ शर्मा लगायत नेता संसद सचिवालय पुगी ओलीलाई साधारण सदस्यबाट नै हटाएको पार्टीको निर्णय सम्बन्धी पत्र दर्ता गराएका हुन्। पत्रमा पार्टीको विधान अनुसार साधारण सदस्य तथा अध्यक्षबाट निष्कासन गरिसकिएकाले संसदीय दलको नेता रहन नसक्ने भन्दै सम्बन्धित सबैको ध्यान आकर्षण गरिएको छ। पार्टी अध्यक्षबाट पनि चाहिँ हटाइसकेको चाहिँ छ र पार्टीको साधारण सदस्यताबाट पनि हटाइसकेको चाहिँ छ। त्यो अवस्थामा मल्टी पार्टी डेमोक्रेसीमा पार्टीकै नीति निर्देशन अनुसार चाहिँ संसदीय दल चाहिँ चल्ने प्रकारको विधि विधान भएको हुनाले चाहिँ त्यही अनुसार चाहिँ संसदीय दलको सन्दर्भमा पार्टीले गरेका निर्णयहरूको सन्दर्भमा पनि ध्यान आकर्षण होस् भन्नका लागि चाहिँ पार्टीको तर्फबाट पत्र दर्ता गराइएको अवस्था हो। यसअघि दाहाल नेपाल पक्ष पार्टीको नयाँ निर्णयबारे जानकारी गराउन निर्वाचन आयोग पुगेको थियो। नेताहरू राजेन्द्र पाण्डे र लीलामणि पोखरेल आज दिउँसो निर्वाचन आयोग पुगेका हुन्। पार्टीको आधिकारिकता दाबी गर्दै दिएको पत्रबारे छिटो निर्णय गर्न दबाब दिने उद्देश्यले आफूहरू आयोग पुगेको उनीहरूको भनाइ छ। नेकपाका उपाध्यक्ष वामदेव गौतमले दाहाल नेपाल पक्ष र ओली पक्षको दोस्रो तहका नेताहरूलाई एकताबद्ध गरी अभियान अघि बढाउने बताउनु भएको छ। कोभिड-19 विरुद्धको खोप लगाउन आज निजामती अस्पताल बानेश्वर पुग्नुभएका गौतमले दोस्रो पुस्ताका नेतालाई एकताबद्ध गरी अघि बढ्ने बताउनु भएको हो। उहाँले अध्यक्ष द्वय पुष्पकमल दाहाल र केपी ओली अझै पनि एकताको पक्षमा नआएको प्रतिक्रिया दिनुभयो। केपी ओलीलाई भेट गर्न गए र फेरि उहाँलाई पनि मैले भने एकताको निम्ति मैले धेरै सम्झाइसकेपछि म पार्टीलाई एकताबद्ध भन्दा पनि कम्युनिस्ट आन्दोलनलाई कसरी जोगाउने भन्ने ठाउँमा छु। यो संसारभरि कम्युनिस्टहरू एकपटक हर्लक्कै बढ्छन्, त्यसपछि पछारिएपछि फेरि उठ्न सकेका छैनन्। यो संसारभरिकै घटना मैले बताइदिएँ, तर नेपालको त हुँदैन भनेर भन्नुभएको छ। नेपालमा अनेक पटक भएको छ। अब हुने त्यही हो भनेर कहाँको कम्युनिस्ट पार्टी कतिमाथि उठ्यो, एकपटक ढलेपछि फेरि उठ्न सकेन भनेर मैले। उपाध्यक्ष गौतमले नेकपाको कुनै पक्षमा पनि नलागी एकता अभियानमा लाग्ने स्पष्ट पार्नुभयो। पार्टी एकताको निम्ति आह्वान गर्ने नेता पक्षमा उभिने उहाँको भनाइ थियो। अब बाँकी समाचार। प्रतिनिधि सभा विघटन गरेर खस्किएको प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिष्ठा झन्झन गिर्दो अवस्थामा पुगेको छ। प्रतिनिधि सभा बैठकबाट नयाँ सरकार गठन हुने सम्भावना प्रबल बनेपछि उहाँ थप कमजोर बनिरहनु भएको छ। एक रिपोर्ट। केपी शर्मा ओली 5 वर्ष स्थायी सरकारको प्रधानमन्त्री थिए, तर उनको यो कार्यकाल पूरा गर्न नपाउँदै अर्को सरकार गठन गर्ने सम्भावना बढ्दै गएको छ। संसद विघटन अघि, विघटन पछि र सर्वोच्चको फैसला नआउँदासम्म प्रधानमन्त्री ओलीको मन्तव्य र गतिविधिहरू निकै उत्साहजनक थियो। उनका निकटस्थहरूले आम सभाबाटै संसद विघटन सदर हुने भन्दै 200% ढुक्क हुन कार्यकर्तालाई आश्वासन दिइरहेका थिए। तर सर्वोच्च अदालतले संसद पुनः स्थापनाको फैसला गरिदिएपछि ओली पक्षीय नेकपा रक्षात्मक अवस्थामा छ। बुधबार काङ्ग्रेसका शीर्ष नेताहरूले प्रचण्ड माधव समूहसँग सहकार्य गर्ने संकेत सहितको अभिव्यक्ति दिएपछि त झन् अब ओली पक्षीय नेकपा सत्ता फेरिने निचोडमा पुगेको छ। मुलुकलाई अब विकल्प प्राप्त भयो भन्ने खालको सुनिश्चितता हुँदाखेरि या विकल्पका रूपमा उहाँ नै स्वीकार्य हुनुभयो भने राजीनामा दिनै परेन। उहाँभन्दा बाहेकको विकल्प चाहिँ उहाँलाई मनपर्ने विकल्प आयो भने पनि उहाँले चाहिँ बाटो मार्ग प्रशस्त गरिदिने कुरा होला। अर्को पक्ष के हुन्छ भने केपी ओलीको असहमति बेगर पनि मुलुकले विकल्प दिन सक्छ नि त। त्यो विकल्प कति उचित कति अनुचित बहस होला।
त्यो विकल्प आयो भन्दाखेरि उहाँले रोकेर राख्न मिल्छ भन्दाखेरि मिल्दैन। राजनीतिक र संवैधानिक रूपमा समेत पराजय भोगिसकेका प्रधानमन्त्री ओलीले सर्वोच्चद्वारा संसद पुनः स्थापनाको फैसला आए लगत्तै राजीनामा गर्लान् कि भन्ने अनुमान थियो। उनले राजीनामा नगरे पनि प्रतिनिधि सभाको अब बस्ने बैठकद्वारा सरकार गठनको नयाँ प्रक्रिया सुरु हुने देखिन्छ। अविश्वासको प्रस्ताव सामना गर्नुभन्दा राजीनामा गर्नु नै ओलीका लागि हित हुने अरू नेताहरूको ठहर छ। ओलीकै क्याबिनेटमा कृषि मन्त्री रहेका घनश्याम भुसालले ओलीले राजीनामा नगरेर जीवनमा अन्तिम गल्ती गर्न लागेको टिप्पणी गरे। उहाँले मुलुकलाई दिन बाँकी एउटै चिज छ, अब त्यो हो राजीनामा। कुनै चिज बाँकी छ भने उहाँले दिने राजीनामा हो। यो ठाउँमा उहाँ आउनुहुन्छ भन्ने यति ठाउँमा कम्तीमा यत्रो असफलता भइसकेपछि उहाँ पार्टीमा असफल हुनुभयो, संसदमा असफल हुनुभयो, सरकारमा असफल हुनुभयो, होइन, अदालतले उहाँलाई चाहिँ त असफल होस् भनेर चाहिँ त भनिसक्यो। तैँले असंवैधानिक अरू कमजोरी भएको होइन, तपाईँले संविधानमाथि खुला खुला आक्रमण गर्नुभयो भनेर अदालतले समेत प्रमाणित गरिसकेपछि पनि उहाँले बस्न खोज्नुहुन्छ भने यो एउटा अब एउटा दुर्भाग्य हो, हाम्रो मुलुकको दुर्भाग्य हो। के गर्छ मुलुकले भन्दा दुर्भाग्य हटाउँछ। ओली पक्षका प्रभावशाली नेताहरू सत्ताको कुर्सी धरापमा पर्ने भएपछि अब प्रतिपक्षमै बस्दा राजनीतिक उचाइ बढ्ने तर्क गर्न थालेका छन्। कडा र क्षुद्र भाषण गर्न माहिर ओलीका पछिल्ला अभिव्यक्तिहरूमा समेत यो घमण्ड र क्षुद्रता देखिन्न। ओली सत्ताबाट अब सहज बहिर्गमनको तयारीमा छन् कि भन्ने कतिपयको आकलन छ। संसदभित्रको बहुमत अङ्कगणित आफ्नो पक्षमा नदेखिने जस्तो स्थिति नै प्रधानमन्त्री ओली गलाइ हुन सक्ने विश्लेषण छ। नेपाली कांग्रेस आगामी संसदीय राजनीतिको मूल केन्द्रमा उभिँदैछ। प्रमुख प्रतिपक्ष कांग्रेस अविश्वासको प्रस्ताव अघि सार्दै दाहाल नेपाल पक्षलाई साथ दिने दिशामा अघि बढेको देखिन्छ। एक रिपोर्ट। आगामी आइतबार प्रतिनिधि सभाको बैठक बस्दै गर्दा कांग्रेसका शीर्ष नेताहरूका अनुसार प्रचण्ड माधव पक्ष नेकपासँग मिलेर नेपाली कांग्रेसले ओली सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्दैछ। यसबारे औपचारिक कुनै निर्णय कांग्रेसबाट नआए पनि आन्तरिक तयारी यस्तो भइरहेको कांग्रेसका दोस्रो तहका नेताहरूको भनाइ छ। संसद पुनर्स्थापना भएपछि नयाँ सत्ता समीकरणका लागि प्रतिपक्षी कांग्रेस नयाँ सरकार गठनको लागि मियो बन्न आइपुगेको थियो। ओली पक्ष र प्रचण्ड पक्षबीच स्पष्ट नखुलेको कांग्रेस यति बेला भने प्रधानमन्त्री आफ्नै काँधमा आइपुग्ने हो भने किन पछि हट्ने भन्ने अभिव्यक्तिले अब कांग्रेस सरकारको जिम्मा लिन तयार भएको बुझ्न कठिन छैन। बिहिबार कांग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री शशाङ्क कोइरालाको यस्तै अभिव्यक्ति आएको थियो। कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले पनि नेकपा किचलो जस्तो भए पनि नेकपाको दुवै पक्षको राष्ट्रिय राजनीति कांग्रेससँग ठोकिएकाले कांग्रेस अब अघि बढ्ने संकेत गरे। जता जता ताली आउँछ त्यतै त्यतै ताली पिड्दै हिँड्ने नेतृत्व र पार्टी कहीँ पनि पुग्दैन। त्यो हामीले विचार गर्नु। अहिले कम्युनिस्ट पार्टीले प्रचार गर्छ, हामी त्यसमा ताली पिटेर हिँड्छौँ। अहिले चाहिँ कम्युनिस्ट पार्टी चाहिँ दुईटा पार्टी नभए पनि विभाजित छ। अब हामी के बहसमा चलेका छौँ भने कुन चाहिँ राम्रो, फलानुतिर लाग्नुपर्छ, फलानुतिर लाग्नुपर्छ, फलानुतिर लाग्ने हो, हाम्रोतिर राजनीति ल्याउने हो नि। हाम्रोतिर राजनीति ल्याउनको लागि अलिकति दीर्घकालीन सोच राखेर गर्नु पर्यो होला नि। त्यसका लागि अब कांग्रेसले संसदको पहिलो बैठकमै ओली सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउन प्रचण्ड माधव पक्षसँग सहकार्य गर्ने देखिएको छ। केही दिन अघिसम्म पर्ख र हेरौको अवस्थामा रहेका नेताहरू प्रधानमन्त्रीको अफर आएपछि किन छोड्ने भन्दै नयाँ सरकार गठनका लागि खुट्टा उचालेको हो। प्रचण्ड माधव पक्षले संसद विघटनकै वरिपरि दर्ता गरेको ओली सरकार विरुद्धको अविश्वासको प्रस्ताव फिर्ता लिएपछि कांग्रेसले आफू अघि बढ्न सहज भएको ठानेको छ। यद्यपि संसद पुनर्स्थापना विधिको शासन भएको र लोकतन्त्रको रक्षक कांग्रेस भएको भन्दै ठुल्दाई बनेर सरकारमा सामेल हुन नलागेको कांग्रेस केन्द्रीय नेताहरूको बुझाइ छ। यो संसद पुनर्स्थापना केका लागि भने कानुनी राज्यका लागि, संवैधानिक राज्यका लागि, संविधान नकुल्चियोस् भन्नका लागि। फेरि चाहिने अहिले हामीले चाहिने ठुल्दाई बनेर त्यहाँ चाहिँ हलिमहली गर्ने ठाउँ छैन। संविधान जे गर्नुपर्ने कानुनले गर्ने हो, संविधानले गर्ने हो। त्यस कारणले गर्दाखेरि यो अन्योलतालाई चिर्ने काम पनि संविधानले गर्छ, कानुनले गर्छ। यद्यपि अब प्रतिनिधि सभाको बैठक सुरु हुन केही घण्टा मात्रैको हिसाब हो। यस अवधिमा अविश्वासको प्रस्ताव दर्ता गराउन प्रचण्ड माधव पक्षीय नेताहरूको भित्रभित्रै जोड बल छ। कांग्रेसको स्पष्ट मार्गचित्र नआउँदा प्रचण्ड पक्ष अलमलमा परेको देखिन्छ। तर बिहिबारदेखि कांग्रेस आफूतिर लचक भएको प्रचण्ड पक्षको बुझाइ छ। यदि यो रणनीति अघि बढेमा ओली अल्पमतमा पर्नेछन् र देउबाको नेतृत्वमा नयाँ सरकार गठनको बाटो खोल्नेछ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले कोरोना विरुद्ध खोप अभियान चलाएको छ, तर सीमित वर्ग मात्र यसको पहुँचमा पुगेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार आगामी वर्ष भदौभित्र सर्वसाधारणले पनि खोप लगाउन पाउनेछन्। एक रिपोर्ट। विभिन्न पेसाकर्मीदेखि संघीय संसद सदस्यले समेत कोरोना संक्रमण विरुद्धको खोप लगाइरहेका छन्, तर आम नागरिकको पालो अझै आएको छैन। यही फागुन 23 गतेदेखि 55 वर्ष माथिका नागरिकलाई खोप लगाउने सरकारको तयारी छ। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले आगामी भदौसम्ममा आम नागरिकले खोप लगाउन पाउने बताउँछन्। यो सुरक्षित छ र यसको हामी कहाँ पनि के देखियो भने यसका प्रतिकूल प्रभावहरू प्राय नगण्य छन्। त्यसले गर्दा सबैले निर्धक्क साथ ढुक्क भएर यो खोप लगाउनु पर्छ, लगाउँदा हुन्छ। हामी सेप्टेम्बरसम्म सोचेका छौँ आधारभूत जनसङ्ख्या जो जोखिममा परेको जनसङ्ख्यालाई लगाउने आउँदो सेप्टेम्बरसम्म लगाउन हामी सफल हुन्छौँ। विज्ञ पनि संसारका धेरै मुलुकमा खोप सर्वसुलभ भइ नसकेको सन्दर्भमा नेपालमा अहिलेसम्म खोप लगाएको संख्यालाई सकारात्मक मान्नुपर्ने बताउँछन्। काठमाडौँ टेको स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले सबैले सहज रूपमा खोप पाउने बताउँछन्। यसरी चाहिँ लाखौं वैज्ञानिकहरू चाहिँ एकदमै दिनरात नभनिकन चाहिँ यो पत्ता लागेको भ्याक्सिन हो। यहाँले देख्नु भएको छ थुप्रै भ्याक्सिन विश्वमा चलिरहेको छ। अहिले हामीले लगाएको कोभिसिल्ड भ्याक्सिन वान अफ द बेस्ट भ्याक्सिन पनि हो, सेफ भ्याक्सिन पनि हो र यसमा चाहिँ गम्भीर प्रकारको लक्षणहरू पनि केही देखिएको नभएर चाहिँ अहिले हामीले यही भ्याक्सिन चाहिँ लगाइराखेका छौँ। सरकारले पनि आफ्नो चाहिँ प्रयास जारी रहेको छ आफ्नो नागरिकहरूलाई लगाउनको लागि। अहिले धेरैभन्दा धेरै खोपहरू यही कोभिसिल्डको चाहिँ भ्याक्सिनहरू पनि आइरहेको छ। अन्य देशले पनि यो खोपहरू हामीले चाहिँ उपलब्ध गराइरहेको छ। स्वास्थ्य मन्त्रालयले सहज रूपमा खोप ल्याउन काम अगाडि बढाएको जनाएको छ। थप 50 लाख डोज खोप खरिदको प्रक्रिया समेत अघि बढिसकेकाले सबैले खोप पाउने उसको दाबी रहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। विगतको तुलनामा यस वर्ष सिजनल फ्लूको बिरामी न्यून देखिएका छन्। चिकित्सकका अनुसार कोरोना महामारीका बीच यस वर्ष मौसमी रुगाखोकी भने कम देखिएको छ। एक रिपोर्ट। गर्मी र जाडो छुटिने बेला प्राय मानिसलाई रुगाखोकीको समस्या हुने गरेको छ। विगतमा मौसम परिवर्तन हुने बेला रुगाखोकीको समस्या धेरै देखिन्थ्यो, तर यस वर्ष विगतको तुलनामा कम मात्रा सिजनल फ्लूका बिरामी सम्पर्कमा आएको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालले जनाएको छ। कोरोना र रुगाखोकीको लक्षण झट्ट हेर्दा उस्तै देखिने भएकाले धेरैमा अन्यल हुन सक्छ। मौसमी रुगाखोकीमा मानिसमा अचानक ज्वरो आउने, सास फेर्न गाह्रो हुने, खोकी लाग्ने, घाँटी र छाती दुख्ने जस्ता मुख्य लक्षण देखा पर्छन्। मौसमी रुगाखोकीको लक्षण चाहिँ एक्कासी ज्वरो आउने, अब केही घन्टा अगाडि अलिकति स्वस्थ रहेको मान्छे एक्कासी ज्वरो आउने, शरीर दुख्ने, टाउको चाक्ली दुख्ने, सुक्खा खोकी लाग्ने जस्ता लक्षणहरू देखिन्छ। तर यसमा जुन लक्षण छ यो चाहिँ एक्कासी सुरु हुन्छ हैन। ज्वरो आउने, टाउको दुख्ने, मांसपेशीहरू दुख्ने, अनि सुक्खा खोकी लाग्ने, घाँटीहरू चाहिँ हुन्छ नि इरिटेसन हुने, चिला जस्तो हुने त्यस्ता समस्याहरू देखिन्छन्। बालबालिका, ज्येष्ठ नागरिक, दीर्घ बिरामी, त्यसमा पनि छातीका बिरामी, मधुमेह, उच्च रक्तचाप भएका व्यक्तिमा सिजनल फ्लू बढी देखिन्छ। सिजनल फ्लू हुन नदिनका लागि वर्षमा एकपटक भ्याक्सिन लगाउँदा रोगसँग लड्ने क्षमतालाई बढाउँछ। यो भ्याक्सिन सस्तो मूल्यमा हरेक अस्पताल र औषधि पसलमा लगाउन सकिन्छ। मौसमी रुगाखोकी बारम्बार लागिरहन्छ। यो चाहिँ यसबाट नेपालमा खासै त्यति ठुलो जोखिम भएको चाहिँ देखिँदैन। त्यही पनि साना बालबालिका र ज्येष्ठ उमेरको नागरिकहरू जसलाई विभिन्न किसिमका दीर्घ रोगहरू छन् उहाँहरूलाई अलिकति जोखिम पनि हुनसक्छ। यो जोखिम हटाउनको लागि भ्याक्सिन पाउँछ, जस्तो इन्फ्लुएन्जाको भ्याक्सिन पाउँछ, त्यो प्रत्येक वर्ष लगाउनुपर्ने हुन्छ। यदि हामीले प्रत्येक वर्ष इन्फ्लुएन्जाको भ्याक्सिन लगायौँ भने रुगाखोकीबाट धेरै हदसम्म बच्न सकिन्छ। रुगाखोकीमा झोल खानेकुराको सेवन नै महत्त्वपूर्ण मानिन्छ। प्रशस्त मात्रामा तरल पदार्थ र तातो पानी पिउने, पोषणयुक्त खानेकुरा खाने, भिटामिन सी युक्त फलफुल खाने, आराम गर्ने, बिरामीलाई न्यानो पारी राख्नाले रुगाखोकी सामान्य अवस्थामै निको हुन्छ। व्यक्तिगत सरसफाइमा बढी ध्यान दिनुपर्ने चिकित्सक बताउँछन्। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको।
नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपीको आकार 10 वर्षमा 14.7%ले बढेको छ। केन्द्रीय तथ्याङ्क विभागले आज सार्वजनिक गरेको विवरणमा जीडीपी सहित आर्थिक वृद्धि दर पनि ऋणात्मक देखिएको छ। एक रिपोर्ट। केन्द्रीय तथ्याङ्क विभागले बिहिबार सार्वजनिक गरेको विवरण अनुसार नेपालको अर्थतन्त्रको आकार 39 खर्ब 43 अर्ब रुपियाँ पुगेको छ। आर्थिक वर्ष 2076-77 को कुल ग्राहस्थ उत्पादन जीडीपीको आकार 39 खर्ब 43 अर्ब 66 करोड रुपियाँ पुगेको हो। त्यस्तै उत्पादन र उपभोगको अनुपात आधार वर्ष 2057-58 को अनुसार 37.1% रहेकोमा परिवर्तित आधारमा वर्ष अनुपात 41.82% रहेको छ। 2010-11 हामीले पहिला अनुमान गरेको भन्दा 2001 को हामीले बेस लिएर 2010-11 यसलाई कन्भर्ट गर्दा नेपालको अर्थतन्त्र अनि एक वर्षमा सरदर 1%, 1.5%, 1.4% हो नि। त्यो चाहिँ लेभलमा है, फेरि कन्फ्युजन नहुनु होला, ग्रोथ हाम्रो ठाउँमा छ। लेभलमा 14%ले बढ्यो भन्ने चाहिँ हाम्रो यो प्रारम्भिक अनुमान हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज खडेलले कोरोना संक्रमणको असरले वृद्धि दर ठूलो आकारले ऋणात्मकमा जान्छ कि भन्ने डर तथ्याङ्कले हटाएको बताए। गत वर्षको आर्थिक वृद्धि दर 1.99% ऋणात्मक, जीडीपीको आकार बढेकाले आत्तिने अवस्था नरहेको उनको भनाइ छ। 7% को बजेट 7% भनेको छ। अब आगामी वर्षौं यसको इम्प्याक्ट केही न केही पर्ने स्थिति देखिन्छ। त्यस कारणले हामीले ग्रोथ रेट चाहिँ जति हामी प्लान डकुमेन्टले भनेको छ त्यो प्राप्त गर्न सक्ने स्थिति देखिन्छ 2 वर्ष। विभागले यस अघिको आधार वर्ष 2057-58 लाई परिवर्तन गरेर 2067-68 बनाएको हो। जीडीपीको आधार वर्ष परिवर्तन गर्दा सेवा क्षेत्रको योगदानको भार 8.4%ले बढेको छ भने कृषि तथा द्वितीय उत्पादन तथा प्रशोधन क्षेत्रको भार क्रमशः 9.5 र 3.2%ले घटेको छ। त्यस्तै प्रतिव्यक्ति आय पनि गत वर्षको भन्दा 25 अमेरिकी डलरले घटेको छ। गत वर्ष 1159 रहेकोमा अहिले घटेर 1134 डलर रहेको तथ्याङ्कले देखाएको छ। कृषि तथा पशुपक्षी मन्त्री पद्मा कुमारी अर्यालले कृषि मलको समस्या सधैँका लागि अन्त्य भएको बताउनु भएको छ। मन्त्रालयमा आज पत्रकार सम्मेलन गर्दै मन्त्री अर्यालले मलको अभावमा किसानलाई परेको समस्यामा सधैँको लागि अन्त्य भएको बताउनु भयो। उहाँले आफूले मन्त्रालय सम्हालेपछि मलको सहज आपूर्ति हुन थालेको दाबी समेत गर्नुभयो। मन्त्री अर्यालले दीर्घकालीन समाधानका लागि मल कारखाना स्थापना गर्ने गरी काम अघि बढेको बताउनु भयो। मलको समस्या रहिरहन नदिन सातै प्रदेशमा मल भण्डारणको व्यवस्था गर्ने पनि उहाँको भनाइ छ। उन 69,000 मेट्रिक टन हामीसँग स्टक छ भन्न मिल्ने ठाउँमा हामी छौँ आइसकेको र बाटोमा हिँडिरहेको। यसलाई जोड्दाखेरि 3,69,000 मेट्रिक टन हामीसित अहिले स्टकको रूपमा या ढुक्क हुने अवस्थाको मल छ। कृषि तथा पशुपक्षी यस आर्थिक वर्षको आयातबाट 2 लाख मेट्रिक टन मल आगामी वर्षको धान सिजनका लागि मौजात रहने भएकाले उक्त मौजातले साउनदेखि असोजसम्मको माग धान्ने मन्त्रालयले बताएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको अन्तिम दिन आज उच्च अङ्कले बढेको छ। अघिल्लो दिन 40 अङ्कले घटेको नेप्से आज 90.67 अङ्कले बढेर 2506.68 बिन्दुमा पुगेको छ। त्यसैगरी आज 6 अर्ब 5 करोड 81 लाख बराबरको कारोबार भएको छ। त्यस्तै आज कारोबार भएका सबै समूहमा वृद्धि देखिएको छ। नेप्सेका अनुसार आज सबैभन्दा बढी चन्द्रगिरी हिल्स, लिबर्टी एनर्जी कम्पनी र सूर्योदय लघुवित्त वित्तीय संस्थाको शेयर मूल्यमा वृद्धि देखिएको छ। यी कम्पनीको शेयर मूल्य 10%ले बढेको हो। त्यसैगरी आज किसान लघुवित्त वित्तीय संस्था, इन्फिनिटी लघुवित्त वित्तीय संस्था, हिमालयन पावर कम्पनी, श्री इन्भेस्टमेन्ट फाइनान्स, नेसनल हाइड्रो पावर कम्पनी, निर्धन लघुवित्त र नेरुडे लघुवित्त वित्तीय संस्थाको शेयर मूल्यमा उच्च वृद्धि भएको छ। यी कम्पनीको शेयर मूल्य 9% भन्दा बढीले बढेको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
निर्वाचित सत्ता हत्याएर शासन आफ्नो हातमा लिएका सैनिक शासक क्रूर बन्दै गएका छन्। प्रजातन्त्रका पक्षमा सहभागी प्रदर्शनकारीमाथि सुरक्षा फौजले गरेको कारबाहीमा थप 38 जनाको मृत्यु भएको छ। गत आइतबार भएको रक्तपातमा कम्तीमा 18 जनाको मृत्यु भएको थियो। देशका विभिन्न भागमा सुरक्षा फौजले पत्रकार र नागरिक समाजका अगुवालाई पनि पक्राउ गरेको छ। सेनाले सत्ता कब्जा गरी नेत्री आङ सान सुकीलाई नजरबन्दमा राखेपछि गत फेब्रुअरी 1 देखि म्यानमारमा लगातार प्रदर्शन भइरहेको छ। म्यानमारमा 10 वर्षसम्मको लोकतन्त्रको अनुभवपछि सेनाले पुनः सत्ता कब्जा गरेको हो। पश्चिमा मुलुकहरूले म्यानमारमा सैनिक नेतृत्वमाथि प्रतिबन्ध घोषणा गरेका छन्। अफगानिस्तानमा सेनाले गरेको हवाई कारबाहीमा पनि कम्तीमा 23 तालिबान लडाकु मारिएका छन्। उत्तरी प्रान्त फरियाबको काइसार र आलमार जिल्लामा तालिबान लडाकु विरुद्ध सेनाले हवाई आक्रमण गरेको थियो। यस कारबाहीका क्रममा तालिबानतर्फका अन्य 7 लडाकु घाइते भएका छन्। फरियाब प्रान्तमा सक्रिय रहेका तालिबान लडाकु समूहले यस विषयमा कुनै टिप्पणी गरेका छैनन्। अब पालो खेल समाचारको। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा रानीपोखरी कर्नर टिम आरसीटी बराबरीमा रोकिएको छ। आज भएको खेलमा आरसीटीले श्री कुमारी क्लबसँग 1-1 को बराबरी खेलेको हो। एन्फा कम्प्लेक्स 7 बाटोमा सुरुवाती अग्रता जोगाउन नसक्दा आरसीटी बराबरीमा रोकिएको हो। खेलको तेस्रो मिनेटमा अजित गुरुङले गोल गर्दै आरसीटीलाई अग्रता दिलाएका थिए, तर खेलको 22औं मिनेटमा युवराज राईले गोल गर्दै श्री कुमारीलाई 1-1 को बराबरीमा फर्काए। यस बराबरीसँगै आरसीटीले 9 खेलमा 13 अङ्क जोडेको छ। त्यसैगरी आजै भएको अर्को खेलमा श्री भगवती क्लब टोखाले झम्सीखेल युथ क्लबमाथि रोमाञ्चक जित निकालेको छ। 7 बाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा आज भएको खेलमा श्री भगवतीले झम्सीखेलमाथि 3-2 को रोमाञ्चक जित निकालेको हो। जितसँगै श्री भगवती 9 खेलबाट 9 अङ्क जोडेर 8औं स्थानमा उक्लिएको छ। पराजित झम्सीखेल 9 खेलमा 6 अङ्क जोडेर 11औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सरकार र प्रतिबन्धित नेकपा बीच 3 बुँदे सहमति। भोलि प्रधानमन्त्री ओली र विप्लवले एउटै मञ्चमा सम्बोधन गर्ने। ओलीका काम कारबाहीलाई मान्यता नदिन संसद सचिवालयमा दाहालको पत्र। दुवैले एकता नचाहेको उपाध्यक्ष गौतमको दाबी। सांसदले समेत कोरोना खोप लगाइसक्दा आम नागरिकको पालो आएन। भदौसम्म सबैको पहुँचमा पुग्ने सरकारको प्रतिक्रिया। नेपालको आर्थिक वृद्धि दर 1.99% ऋणात्मक। कोभिडको असर भूकम्पको भन्दा बढी। र नागरिकप्रति झनै क्रूर बन्दै म्यानमारको सैन्य सरकार। विरोधमा उत्रेका थप 38 प्रदर्शनकारीको मृत्यु। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।